हेलो स्टुडेन्ट्स, आज हामी मुभिङ चार्जेस एन्ड म्याग्नेटिजमको फोर्स अन अ करेन्ट क्यारिङ कन्डक्टर प्लेस्ड इन अ युनिफर्म म्याग्नेटिक फिल्ड पढ्दैछौँ। जब चाहिँ एउटा कन्डक्टरलाई चाहिँ युनिफर्म म्याग्नेटिक फिल्डमा राख्दाखेरि चाहिँ त्यसले चाहिँ कस्तो खालको फोर्स बनाउँछ यदि त्यो कन्डक्टरमा करेन्ट छ भने है। र हामी एउटा कन्डक्टर कन्सिडर गर्छौँ, त्यो कन्डक्टरको लेन्थ एल छ अनि एरिया अफ क्रस सेक्सन ए छ, प्लेस्ड इन अ युनिफर्म म्याग्नेटिक फिल्ड, जुन चाहिँ हामीले युनिफर्म म्याग्नेटिक फिल्डमा राखेको छौँ, जुन चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ बी भयो। अनि त्यो कन्डक्टरले म्याग्नेटिक फिल्डसँगै एङ्गल थीटा बनाउँदैछ अनि यसमा करेन्ट आई छ। यसले के करेन्ट कति करेन्ट क्यारी गरेको छ? आई करेन्ट क्यारी गरेको छ। आई करेन्ट क्यारी गरेको छ। यो चाहिँ स्टेडी करेन्ट भयो फ्लोइङ थ्रु द कन्डक्टर। Let Vd be the average drift velocity of mobile charge in the conductor। र Vd चाहिँ के हो भन्दाखेरि चाहिँ एभरेज ड्रिफ्ट भेलोसिटी हो। अनि लेट n be the number density of free electrons। let n be the number density of free electrons। फ्री इलेक्ट्रोन्स भयो। n भनेको चाहिँ नम्बर डेन्सिटी अफ द फ्री इलेक्ट्रोन्स भयो इन द कन्डक्टर। अनि q भनेको चाहिँ q इज बी द चार्ज अन मोबाइल चार्ज। बी द चार्ज अन मोबाइल चार्ज। यो q चाहिँ के हो भन्दाखेरि चाहिँ मोबाइल चार्जको चार्ज हो। अब हामीले फोर्स अन इच इलेक्ट्रोन हामीले पहिला हामी जान्नु पर्यो। फोर्स अन इच इलेक्ट्रोन चाहिँ कति हुन्छ? फोर्स अन each electron, force on each electron in a magnetic field, in a magnetic field हुन्छ q vd into b। q vd into b भयो। यो चाहिँ भयो फोर्स ड्यू टू म्याग्नेटिक फिल्ड। फोर्स ड्यू टू म्याग्नेटिक फिल्ड। अब त्यसको साथसाथै हामीलाई यसको भोल्युम पनि याद हुनु पर्यो। यसको भोल्युम याद हुनुपर्छ न। भोल्युम यो सिलिन्ड्रिकल सेपमा छ। सिलिन्डरको सेपमा भएको कारणले गर्दा यसको भोल्युम हुन्छ एरिया बेस इज पाई आर स्क्वायर इन्टु एच। पाई आर स्क्वायर इन्टु एच इज पाई आर स्क्वायर इज ए इन्टु एल इज द भोल्युम अफ कंडक्टर। now volume of conductor is volume of conductor equals to AL। conductor को volume हुन्छ area of cross section into length चाहिँ volume of conductor भयो। total number of charge carriers in this volume, total number of charge carriers, total number of charge carrier in this volume कति हुन्छ भने नम्बर डेन्सिटी इन्टु भोल्युम अफ द कन्डक्टर NaL। भनेपछि अब टोटल चार्ज निकाल्नु पर्यो। NaL भयो। टोटल नम्बर अफ चार्ज क्यारियर्स इन दिस भोल्युम चाहिँ NaL भयो है। अब हामीले टोटल फोर्स अन दिस मोबाइल चार्ज क्यारियर्स, टोटल फोर्स on these mobile charge carrier कति हुन्छ भन्दाखेरि चाहिँ इन्डिभिजुअल फोर्स चाहिँ इच इलेक्ट्रोनको फोर्स चाहिँ क्यू वी इन्टु
क्युभी इन्टु बी भयो भनेपछि अब टोटल फोर्स चाहिँ हुन्छ एनएल इन्टु दिस, एनएल इन्टु क्यू भिडी इन्टु बी। अब हामीलाई करेन्टको डेफिनेसन याद हुनु पऱ्यो इन टर्म्स अफ ड्रिफ्ट भेलोसिटी, र करेन्टको डेफिनेसन हामीलाई इन टर्म्स अफ ड्रिफ्ट भेलोसिटी याद छ भने अब हामीले त्यहाँबाट आउँदो फोर्स सजिलैसँग क्यालकुलेट गर्न सक्छौँ है। हामीलाई याद छ करेन्ट आई इक्वल्स टु क्यू बाई टी हो, क्यू बाई टी भयो। नंबर अफ चार्ज कैरियर्स इन दिस वॉल्यूम, टोटल नंबर अफ चार्ज चाहिँ कति हुन्छ त भन्दाखेरि एनएल भयो। अनि यहाँनिर यसलाई चाहिँ हामी करेन्टलाई चाहिँ टोटल चार्ज बाई टाइम गर्छौँ, टोटल चार्ज बाई टाइम भयो। र टोटल चार्ज बाई टाइम र टोटल चार्ज चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ एनएलक्यू भयो। टोटल चार्ज कति हुन्छ एनएलक्यू भयो। टाइम कति हो भन्दाखेरि चाहिँ डिस्टेंस बाई स्पीड, टाइम इज डिस्टेंस बाई स्पीड एल बाई भिडी भयो। टाइम इक्वल्स टू डिस्टेंस बाई स्पीड। अब हामी यहाँबाट के गर्छौँ भन्दाखेरि एनएलक्यू इन्टु भिडी बाई एल, एल क्यान्सल गरेर एनएक्यू भिडी यो चाहिँ भयो करेन्ट इन टर्म्स अफ ड्रिफ्ट भेलोसिटी, करेन्ट इन टर्म्स अफ ड्रिफ्ट भेलोसिटी भयो। अब यसको बादमा हामी करेन्ट डेन्सिटी निकाल्छौँ। करेन्ट डेन्सिटी भनेको करेन्ट डेन्सिटीलाई जेले रिप्रेजेन्ट गर्छ। जे भनेको चाहिँ करेन्ट फ्लो इन युनिट एरिया, अमाउन्ट अफ करेन्ट फ्लोज इन युनिट एरिया चाहिँ करेन्ट डेन्सिटी भयो। अब यसलाई हामीले आई को भ्यालु एनएक्यू भिडी बाई ए गरिन्छ भनेपछि यो ए क्यान्सल भएर एनक्यू भिडी भयो। यो चाहिँ करेन्ट डेन्सिटी हुन्छ, करेन्ट डेन्सिटी। अब हामीले टोटल फोर्स निकाल्यौँ। Thus the total force F NAL Q VD into B। अब एनक्यू भिडीलाई एकपट्टि राख्ने, किन भन्दाखेरि एनक्यू भिडी भनेको करेन्ट डेन्सिटी हो। दिस इक्वल्स टू एनक्यू भिडी रह्यो हाम्रोमा एल इन्टु बी, र एनक्यू भिडी भनेको जे भयो एल इन्टु बी। र जे भनेको आई हो, आई इक्वल्स टू जे इन्टु ए भयो, जे इक्वल्स टू आई।
F equals to JA equals to I L into B, I L into B। किन भन्दाखेरि चाहिँ I equals to J equals to I by A, so I equals to JA, current density into area। L is the vector of magnitude L, यो L पनि के हुन्छ, वेक्टर हुन्छ जसको मैग्निट्यूड कति हुन्छ, L हुन्छ। And the vector sign is transformed from J to I, र वेक्टर फर्म चाहिँ J देखि L सम्म, J to I होइन, J to L, J देखि L सम्म हामीले ट्रान्सफर गर्न सकिन्छ। Okay, the direction of force is given by Fleming left hand rule, र फोर्स को डिरेक्सन चाहिँ केले दिन्छ त भन्दाखेरि चाहिँ फ्लेमिङ लेफ्ट ह्यान्ड रुलले दिन्छ। द इक्वेसन इन स्केलर नोटेसन, यो चाहिँ वेक्टर फर्म भयो, इन वेक्टर भयो, इन वेक्टर चाहिँ F इक्वल्स टू IL इन्टु B भयो। त्यसरी नै इन स्केलर नोटेसन, इन स्केलर नोटेसन चाहिँ F इक्वल्स टू ILB साइन थीटा। किन साइन थीटा भन्दा यो क्रस प्रोडक्ट हो, यो चाहिँ क्रस प्रोडक्ट भएको कारणले गर्दाखेरि साइन थीटा भयो। ILB साइन थीटा। अनि यो इक्वेसन चाहिँ कस्तोमा एप्लाई हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ स्ट्रेट कन्डक्टर छ त्यसमा एप्लाई हुन्छ। यदि कन्डक्टर कर्भ छ, घुमेको छ, लूप छ भने यो इक्वेसन होल्ड गर्दैन। त्यहाँ लूप भयो भने त्यहाँनिर एम्पिरियन लूप, त्यसलाई एम्पिरियन लूप भनिन्छ, जुन चाहिँ हामी पछाडि पढ्छौँ है। अब यसको स्पेशल केस नंबर 1, यदि थीटा 90 डिग्री भयो, इफ थीटा इक्वल्स टू 90 डिग्री भयो भने त्यतिखेर F इक्वल्स टू ILB हुन्छ। ILB हुन्छ भन्नुको मतलब थीटा 90 जो sin 90 is 1। This means that the current carrying conductor experience maximum force when it is right angle to the magnetic field। जब चाहिँ करेन्ट क्यारिङ कन्डक्टरलाई चाहिँ म्याग्नेटिक फिल्डसँग राइट एङ्गल राख्यो भने त्यतिखेर चाहिँ म्याक्सिमम फोर्स एक्सपिरियन्स गर्छ। केस 2 मा इफ थीटा इक्वल्स टू 0 डिग्री और 180 डिग्री भयो भने त्यतिखेर फोर्स इक्वल्स टू 0, फोर्स त्यतिखेर 0 हुन्छ। अब यो कन्डक्टरलाई चाहिँ हामीले म्याग्नेटिक फिल्डसँग प्यारलल राख्यौँ अथवा एन्टी प्यारलल राख्यौँ भने त्यतिखेर फोर्स 0 हुन्छ। अनि दिस मिन्स दैट द करेन्ट क्यारिङ कन्डक्टर एक्सपिरियन्स नो फोर्स एट अल व्हेन इट इज प्लेस्ड इन प्यारलल टू द म्याग्नेटिक फिल्ड। जब चाहिँ यो कन्डक्टरलाई चाहिँ म्याग्नेटिक फिल्डसँग प्यारलल राख्छौँ त्यतिखेर चाहिँ फोर्स के हुन्छ, 0 हुन्छ। नभए हामी त्यो जुन चाहिँ लरेन्स फोर्सको कुरा गर्दै थियौँ, र लरेन्स फोर्सको एक्चुअल डेफिनेसन के हो, वाट इज लरेन्स फोर्स है। लरेन्स फोर्स भनेको चाहिँ लरेन्स फोर्स भनेको the total force experienced by a charged particle
particle moving in a region, charged particle moving in a region where both electric and magnetic field are present. Lorentz force जसलाई चाहिँ भन्छ is called Lorentz force. Okay. Lorentz force भनेको चाहिँ total force experienced by charged particle. Total force experienced by charged particle. Charged particle ले जुन चाहिँ experience गर्ने total force त्यो रिजनमा मुभ गर्दाखेरि जहाँनेर चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड प्रेजेन्ट छ त्यहाँनेर चार्ज पार्टिकल मुभ गर्दाखेरि जुन चाहिँ फोर्स एक्सपिरियन्स गर्छ त्यसलाई चाहिँ लरेन्स फोर्स भन्छ। जस्तै फोर्स ड्यू टु now electrostatic force due to electrostatics force is F equals to QE. F equals to QE भयो यो चाहिँ इलेक्ट्रोस्टैटिक फोर्स भयो अथवा इलेक्ट्रोस्टैटिक फोर्स चाहिँ कतिखेर हुन्छ भने इन प्रेजेन्स अफ इलेक्ट्रिक फिल्ड भएको बेलामा हुन्छ। त्यसरी नै म्याग्नेटिक फोर्स Fm equals to QV into B भयो। अब हामीले टोटल फोर्स यानी लरेन्स फोर्स निकाल्दाखेरि टोटल फोर्स इक्वल्स टू Fe प्लस Fm। Fe भनेको QE भयो प्लस Q इंटू B यसमा Q कमन निकाल्न सकिन्छ Q E वेक्टर प्लस V इंटू B वेक्टर र यसलाई चाहिँ हामीले लरेन्स फोर्स भनिन्छ कम्बाइन्ड फोर्स। लरेन्स फोर्स ओके आजलाई यति नै नेक्स्ट टपिकमा नेक्स्ट भिडियोमा लिएर आउनेछु। थ्याङ्क यू।